एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, म्याग्दीमा थुप्रै जलविद्युत आयोजना दर्ता भएका छन्। नार्च्याङ वडामा मात्रै 10 जलविद्युत आयोजना दर्ता भएका छन्। दर्ता भएका आयोजनाहरूमध्ये 5 आयोजनाले भने पूर्वाधारका कामहरू पनि अघि बढाइसकेका छन्। गाउँमा जलविद्युत आयोजना भित्रिएसँगै स्थानीय जनताले रोजगारी र लगानीको अवसर पनि पाएका छन्। गाउँको समग्र विकासमा पनि यसले प्रत्यक्ष रूपमा टेवा पुर्याइरहेको छ। जलविद्युत आयोजनाले स्थानीयमा ल्याएको उत्साह र विकास निर्माणका क्षेत्रमा परेको सकारात्मक प्रभावका विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकबिन्द, कृषि, पर्यटन र जलविद्युतमा प्रचुर सम्भावना बोकेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा 10 जलविद्युत आयोजना भित्रिएका छन्। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने नार्च्याङ दर्जनौ हिमशृङ्खला, मगर समुदायको कला संस्कृति नार्च्याङ छहरासँगै अन्नपूर्ण प्रथमको आधार शिविर पनि हो, जसकारण पर्यटकीय गाउँको रूपमा चिनिँदै आएको नार्च्याङ जलविद्युत आयोजनाहरू भित्रिएसँगै जलविद्युत गाउँ हाइड्रो भिलेजको रूपमा चिनिन थालेको छ। नार्च्याङमा निर्माण हुँदै गरेका जलविद्युत आयोजनाले तीव्रता पाएका छन्। नार्च्याङमा अखिले 5 जलविद्युत आयोजनाका निर्माण कार्य अगाडि बढेका छन्। पूर्वाधार निर्माणका कामसँगै जलविद्युत आयोजनाले तीव्रता दिएसँगै नार्च्याङ छिट्टै जलविद्युत गाउँको रूपमा विकास हुने भएको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अन्नपूर्ण हिमालको फेदीबाट बग्ने घलेम्दी खोलाबाट विद्युत उत्पादन गर्न लागेको घलेम्दी खोला जलविद्युत आयोजनाले आगामी चैतभित्रमा विद्युत उत्पादन गर्ने लक्ष्यसहित पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। घलेम्दी हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको 5 MW क्षमताको यस आयोजनाको करिब 1,700 मिटर लामो सुरुङ बनाइसकिएको छ। बाँधतर्फबाट 700 र आउटलेटतर्फबाट 1,000 मिटर लामो सुरुङ जोडिएपछि सुरुङ निर्माणको काम पुरा भएको घलेम्दी हाइड्रो लिमिटेडका अध्यक्ष किशोर सुवेदीले जानकारी दिए। आज मात्रै हाम्रो टनेल 2 किलोबाट जोडिएको छ, टनेल फेरिएको छ, 1,000 तर्फसम्म जान मिल्ने बनेको छ। यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ, खास गरी पुलिस आर्मी लगायत सम्पूर्ण स्थानीयवासीहरूको महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। अहिलेसम्म कामको प्रगति हेर्दाखेरि 75%भन्दा बढी काम भइसकेको जानकारी गराउन चाहन्छु। त्यस्तै यसमा 1,300 जनाभन्दा बढी सेयर होल्डरको लगानी रहेको छ संस्थापक सेयर होल्डरका रूपमा। भने अब टनेलमा बाँकी काम गर्नको लागि अर्को 4-5 महिना लाग्ने देखिन्छ। जलविद्युत आयोजनामा सुरुङ निर्माण कार्यलाई महत्त्वपूर्ण उपलब्धि मान्ने गरिन्छ। हाइड्रोका अध्यक्ष सुवेदी, अन्नपूर्ण गाउँपालिका उपाध्यक्ष केशमाया मगर सहित आयोजनाका प्रवर्धक तथा लगानीकर्ताको उपस्थितिमा सुरुङ मार्गमा जोडिन बाँकी रहेको 2 मिटर चट्टानलाई नेपाली सेना र प्रहरीको निगरानीमा भदौ 1 साता विस्फोटक पदार्थ प्रयोग गरेर सुरुङ खोलिएको छ। सुरुङ मार्ग निर्माण भएसँगै आयोजनाको बाँधतर्फको पूर्वाधार निर्माण कार्यले थप गति लिनेछ। सुरुङ मार्ग हुँदै बाँधतर्फ सामान ढुवानी गर्न सकिने भएकाले निर्माण कार्य थप सहज हुने आयोजनाको भनाइ छ। भौगोलिक विकटता रहेकोले यस आयोजनाको विद्युत गृह रहने निलगिरी खोलाको किनारसम्म सडक सञ्जाल पुगे पनि त्यहाँदेखि माथि आयोजनाका लागि आवश्यक पर्ने सामग्री भने खच्चड, मानिस र तुइन मार्फत ढुवानी गरिँदै आएको छ। यो आयोजना जिल्लाकै लगानीकर्ता र प्रवर्तकहरूको प्रयासमा निर्माण हुन लागेको पहिलो जलविद्युत आयोजना पनि हो। अन्नपूर्ण हिमालको फेदीमा रहने बाँधबाट 1,700 मिटर सुरुङ मार्ग हुँदै ल्याइने पानीलाई 165 मिटर हेडबाट निलगिरी खोलाको बायाँतर्फको किनारमा रहेको विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिनेछ। आयोजनाको बाँधतर्फ बालुवा थिग्राउने पोखरी निर्माण सम्पन्न भएको छ भने बाँधदेखि पोखरीसम्मको नहर निर्माण, विद्युत गृहको लागि निलगिरी खोलाको किनारमा रिटेनिङ पर्खाल निर्माण जस्ता कामले तीव्रता पाएको छ। विक्रमसम्म 2071 सुरु भएको आयोजनाको पूर्वाधार निर्माणको काम हालसम्म 75% पुरा भएको अध्यक्ष सुवेदीले जानकारी दिए।
म्याग्दीको उद्योगी व्यापारी र सर्वसाधारणको पहलमा निर्माण हुन लागेको यो आयोजनालाई 2074 चैतभित्रै उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। इलेक्ट्रोमेकानिकल उपकरण खरिद भइसकेको र केही समय पश्चात नै ढुवानीको काम सुरु हुने कम्पनीले जनाएको छ। स्थानीय बासिन्दाको अपनत्व र सहयोगले काम गर्न सहज भएको आयोजनाका प्रबन्ध निर्देशक प्रमोद श्रेष्ठको भनाइ छ। 35,50,00,000 संस्थापक सेयर रहेको आयोजनामा लुम्बिनी र टुरिज्म डेभलपमेन्ट ब्याङ्कले 55 करोड रुपियाँ लगानी गरेका छन्। आयोजनाबाट उत्पादन हुने विद्युतलाई नार्च्याङकै घराप स्थित तातोपानी साना जलविद्युत आयोजनाको सब स्टेसन मार्फत केन्द्रीय प्रसारण लाइनमा जडान गरिनेछ। आयोजनामा लगानी र रोजगारीको क्षेत्रमा स्थानीयलाई प्राथमिकताका साथ अवसर दिइएको र दैनिक 200 जनाको हाराहारीमा जनशक्ति परिचालन भएको कम्पनीका सचिव विमल रिजालले जानकारी दिए। रोजगारीको कुराहरू गर्दा रोजगारीमा पनि अब हामी चाहिँ उनीहरूसँग एउटा हामीले कमिटमेन्ट नै गरेका थियौँ। रोजगारमा तपाईँहरूले जानेको काम तपाईँहरूलाई नै लगाउँछौँ र तपाईँहरूले नजानेको काम बाहिरबाट अरू मान्छे लगाउँछौँ भनेका थियौँ। तर उनीहरू पहिले काम गर्ने बेलामा अलिकति दक्ष नभए पनि बाहिरबाट ल्याएको मान्छेहरूबाट काम सिक्दै गएर अहिले चाहिँ कुनै अर्को नयाँ हाइड्रो गर्नु पऱ्यो भने नार्च्याङकै मान्छेहरूले चाहिँ दक्ष भइसकेका छन् र उनीहरू मान्छेलाई नै हामीले अर्को हाइड्रोमा प्रयोग गर्न सक्ने अवस्थामा त्यहाँको मान्छेहरू पुगेका छन्। र रोजगारीमा हामीले प्रायः एक हाम्रो 2 साइड छ, एउटा इन्टेक साइड एउटा आउटलेट साइड, र इन्टेक साइडमा प्रायः चाहिँ म्याक्सिमम चाहिँ तपाईँको जलविद्युत आयोजनाहरूको हब रहेको करिब 480 घरधुरीको बसोबास रहेको नार्च्याङमा अहिले सर्वसाधारण नागरिकहरू फुर्सदमा देखिन छाडेका छन्। घलेम्दी खोला जलविद्युत आयोजनामा अहिले परिचालन भएका 200 कामदार मध्ये 100 जनाको हाराहारीमा स्थानीयले रोजगारी पाएका छन्। नार्च्याङमा निर्माणाधीन 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाको 75% निर्माण कार्य सम्पन्न भएको छ। यस आयोजनाको 1700 मिटर सुरुङ मार्गको काम सम्पन्न भएसँगै आयोजनाले थप गति लिने देखिएको छ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी, नार्च्याङ। आयोजनाको सुरुङ मार्ग, बाँध निर्माण लगायत आयोजनाका लागि आवश्यक पर्ने जनशक्ति स्थानीय स्तरमा उपलब्ध भए उनीहरूलाई नै अवसर दिने नीतिले समेत नार्च्याङमा स्थानीयलाई रोजगारीको अवसर सिर्जना भइरहेका छन्। आयोजनाका आवश्यक सिप नभएकाहरूलाई पनि सिप विकास गरी क्षमता अनुसारको काम गर्ने अवसर दिइएको आयोजनाको दावी छ। नार्च्याङका स्थानीयले यस आयोजनामा करिब 1 करोड रुपियाँ सेयर लगानी पनि गरेका छन्। त्यसमध्ये उपल्लो नार्च्याङको लेक गाउँका अधिकांश घरधुरीबाट आयोजनामा लगानी भएको छ। देखाउनेछौँ एकैछिनको ब्रेक पछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नार्च्याङमा पूर्वाधार निर्माणको कार्यलाई गति दिने जलविद्युत आयोजनामध्ये 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना पनि एक हो। रोबस्ट इनर्जी प्रालीले निर्माण गर्न लागेको यस आयोजना 2075 फागुनभित्र विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यस आयोजनाले सुरुङमार्ग, बाँध र विद्युत गृह बनाउने काम एकैसाथ अगाडि बढाएको छ। कडा पहाडभित्रै सुरुङमार्ग बनाई पानी थिग्र्याउने पोखरीहरू समेत भूमिगत रहने यस आयोजनाले सुरुङमार्गभित्रै पूर्वाधारका कामहरू गरिरहेको छ। नार्च्याङमा 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजनाले समेत पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ। रोबस्ट इनर्जी प्रालीले निर्माण गर्न लागेको यस आयोजनाले करिब 1 वर्षदेखि निर्माणका कामलाई द्रुत गतिमा अगाडि बढाएको छ। निलगिरी र घलेम्दी खोलाको दोभानमा बाँध रहने यस आयोजनाको 2300 मिटर सुरुङ मार्गबाट ल्याइने पानीलाई 287 मिटर हेडबाट नार्च्याङको बेसीगाउँ स्थित कालीगण्डकी नदीको किनारमा रहने विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिनेछ। पूर्वाधार निर्माणमा परिचालन भएको हाई हिमाल हाइड्रो कन्स्ट्रक्सनले अहिलेसम्म 958 मिटर सुरुङ खनिसकेको परामर्शदाता हाइड्रो कन्सल्ट इन्जिनियरिङका आवासीय इन्जिनियर दिवाकर खड्काले जानकारी दिए। सन् 2016 जुनदेखि पूर्वाधार निर्माण सुरु गरेको यस आयोजनाबाट आगामी सन् 2019 फेब्रुअरीसम्ममा विद्युत उत्पादन सुरु गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। हाम्रो 12-12.5 महिना गइसके पछाडि अर्को करिब 20 महिनाको 21 महिनामा चाहिँ अब सक्ने योजना सहित लक्ष्यका साथ हामी काम गरिरहेछौँ। तपाईँले देख्नु भएको छ यो वर्षमा पनि पाल्सा राखेर पनि काम गरिरहनु भएको छ हाम्रो ठेकदार कम्पनी ट्रिपल एच हाई हिमाल हाइड्रो कन्स्ट्रक्सन लिमिटेडले। त्यस कारण हामी करिबन त्यो लक्ष्य भेटाउनलाई चाहिँ हामी काम गरिरहेछौँ। आयोजनाको सुरुङमार्गभित्रै नै 115 मिटर लामो, 8.5 मिटर चौडाइ र 13 मिटर गहिराईका 2 बालुवा थिग्र्याउने पोखरीको 75% निर्माण कार्य सकिएको छ।
आयोजनाको बाँध निर्माणको अधिकांश काम सम्पन्न भएको र विद्युत गृहतर्फको पूर्वाधार निर्माणलाई द्रुत गति दिएको आयोजनाले जनाएको छ। आयोजनाको विद्युत गृहतर्फको 26%, पेनस्टक पाइपको 18% र सुरुङ मार्गभित्रको 65% काम सम्पन्न भएको इन्जिनियर दिवाकर खड्गाले जानकारी दिए। समग्रमा भन्दाखेरि तपाईँले देखिरहनु भएको छ यो पावरस एरियाको काम भइरहेछ, यसको चाहिँ 26% काम सकियो हाम्रो करिब। त्यसै गरी हाम्रो त्यसपछि मुख्य अर्को काम भनेको सुरुङहरूको छ। सुरुङ 2300 मिटर लामो सुरुङ छ, पानी फेराउने दुईवटा पोखरी छ, 100 मिटर 115 मिटर लामो दुईवटा, 8.5 मिटर चौडाइ, 13 मिटर गहिराईको र त्यसलाई जाने शाखा अरू सुरुङहरू छन् ठाउँ ठाउँमा पुग्नभित्र। र त्यो सबै कामको हिसाबमा त्यो चाहिँ 65% हामीले खन्ने कामहरू सुरुङको गरिसकेको छौँ। आयोजनाले लक्ष्य अनुसार काम भइरहेकाले निर्धारित समयभित्रै निर्माण सम्पन्न गर्ने गरी आयोजनाको पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ। विद्युत गृहतर्फको कामलाई प्रभावकारी बनाउन नार्च्याङ स्थित आवास गृहबाट सिसिटिभी मार्फत अवलोकन गर्ने व्यवस्था समेत गरिएको छ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी। म्याग्दीको नार्च्याङमा निर्माणाधीन 42 मेगावाटको घिस्ती खोला जलविद्युत आयोजनाले आफ्नो पूर्वाधार निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाएको छ। आयोजनाले सुरुङ मार्ग र विद्युत गृह लगायतका क्षेत्रको कामलाई तीव्रता दिएको हो। एबिसी रिपोर्टर कमल खत्री, नार्च्याङ। वर्षाका कारण निर्माण कार्यलाई केही प्रभाव पारे पनि संरचना निर्माणको काम नरोकिएको आयोजनाले जनाएको छ। यस आयोजनामा अखिले 256 जना कामदार परिचालित छन्। पूर्वाधार निर्माणलाई थप गति दिन हिउँदको सिजनमा यो संख्या झन्डै दोब्बर बनाउने आयोजनाको तयारी छ। 5.5 अर्बभन्दा बढी लागत अनुमान गरिएको यस आयोजनाले जलविद्युतको निर्माण कार्य पूर्व नार्च्याङमा 6 किलोमिटर सडक विस्तारसँगै 3 मोटरेबल पुल समेत बनाएको छ। देखाउनेछौँ एकैछिनको ब्रेक पछि। ब्रेक पछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। अन्नपूर्ण साउथबाट बग्ने घलिम्दी, निलगिरी हिमालबाट बग्ने निलगिरी र खैरबराहा तालबाट बग्ने रेले खोला तथा कालीगण्डकी नदीबाट गरी नार्च्याङमा मात्रै करिब 500 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना छ। अखिले केही आयोजनाहरूको निर्माण कार्य सुरु भएको अवस्थामा स्थानीयले रोजगारी र लगानीको समेत अवसर पाउन थालेका छन्। गाउँको सामाजिक विकासले पनि केही फड्को मार्न थालेको छ। तर आयोजनाका प्रवर्धकहरूले जलविद्युत गाउँ नार्च्याङलाई नमुना बनाउनका लागि भने अझै विकास निर्माणका काममा समेत लगानी बढाउनैपर्छ। अखिले दर्ता लिएर पूर्वाधार निर्माण थालेका र दर्ता प्रक्रिया पुरा गरेका आयोजना सबै बनिसक्ने हो भने नार्च्याङ जलविद्युत गाउँको रूपमा मात्रै विकसित हुने छैन। यसले समग्र अन्नपूर्ण गाउँपालिका, म्याग्दी जिल्ला र प्रदेश नम्बर 4 अर्थतन्त्रमा उल्लेख्य योगदान दिन सफल हुनेछ। साथै राष्ट्रिय रूपमा नै लोड सेडिङ हटाउने सरकारको अभियानमा समेत टेवा पुर्याउनेछ। अन्नपूर्ण र निलगिरी हिमालको फेदी हुँदै बग्ने नदीसँगै कालीगण्डकी नदीले समेत समेटिएको नार्च्याङ म्याग्दी जिल्लाकै सबैभन्दा बढी जलविद्युतको सम्भावना बोकेको गाउँ हो। यस गाउँको जलविद्युत सम्भावनाले जिल्लाको सबै स्थानीय तहमध्ये अन्नपूर्ण गाउँपालिकालाई ऊर्जा हबको रूपमा विकास गर्न सकिने देखिन्छ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 4 पर्ने यस नार्च्याङमा अहिले निर्माणाधीन र दर्ता भएका गरी 10 जलविद्युत आयोजना छन्। नार्च्याङमा विक्रमसम्म 2043 निर्माण सुरु भएर 2044 जिल्लामै पहिलोपटक विद्युत वितरण थालेको 2 मेगावाट क्षमताको तातोपानी जलविद्युत आयोजनाले जिल्लामै जलविद्युतको सम्भावनाको ढोका खोलेको थियो। जलस्रोतको अथाह सम्भावना भएको नार्च्याङमा अन्नपूर्ण साउथबाट बग्ने घलिम्दी, निलगिरी हिमालबाट बग्ने निलगिरी अर्थात् मिश्री र खैरबराहा तालबाट बग्ने रेले खोला तथा कालीगण्डकी नदीबाट हुने विद्युत उत्पादनका लागि प्रख्यात छन्। दर्ता भएर पूर्वाधार निर्माण सुरु गरेका मध्ये 5 मेगावाट क्षमताको घलिम्दीको आगामी चैत महिनाभित्र र 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजनाले 20 महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्यसहित निर्माण कार्यलाई तीव्रता दिएका छन्। निर्माण भयो भने 10 जलविद्युत आयोजनहरू निर्माण हुनेछन् र हाल आएर एउटा कम्प्लिट भइसकेको छ र अहिले 2 चाहिँ काम अहिले सुचारू भइरहेको छ। यसले त्यहाँको सामाजिक के फाइदा गरेको छ? सामाजिक विकासमा त्यसले चाहिँ राम्रो फाइदा पुर्याएको छ। समाजमा बेरोजगारीको अवस्थालाई यसले कम्तीमा अलिकति घटाउने काम गरेको छ। नार्च्याङमा निलगिरी हिमालको फेदी हुँदै बग्ने निलगिरी खोलाबाट जलविद्युत उत्पादनको लागि 2 आयोजनाको काम अगाडि बढेको छ।
38 मेगावाटको निलगिरी र 62 मेगावाटको निलगिरी क्यास्केडका प्रवर्धकहरूले पहुँच मार्गको लागि अहिले निलगिरी खोलाको किनार हुँदै सडक विस्तार थालेका छन्। दर्ता भएका मध्ये 6 मेगावाटको रेले खोला जलविद्युत आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकेको छ भने 9 मेगावाटको माथिल्लो घलेम्दी, 5 मेगावाटको निलगिरी माथिल्लो, 50 मेगावाटको मध्य कालीगण्डकी जलविद्युत आयोजना अहिले इआइएको चरणमा रहेका छन्। यसै गरी 265 मेगावाट क्षमताको कालीगण्डकी गर्जले डिटेल सर्वेको काम सकेको छ। त्यसै गरी 300 रोपनी जग्गाको मुआवजा वितरण गरेको छ। लगानीकर्ताको खोजीमा रहेका यस आयोजनाले अहिले माटो परीक्षण लगायतको काम गरिरहेको छ। जलविद्युत आयोजनाहरूको आगमनसँगै गाउँको सामाजिक तथा भौतिक पूर्वाधार विकासले समेत गति लिएको छ। कालीगण्डकी नदीको पारिपट्टि रहेको नारच्याङमा मोटर बाटो निर्माण, खोलाहरूमा बेली ब्रिज तथा झोलुङ्गे पुल निर्माण भएका छन्। निजी स्रोतबाट सञ्चालन भएका सामुदायिक विद्यालयमा सहयोग समेत भित्रन थालेको छ। घलेम्ती जलविद्युत आयोजनामा लगानी र रोजगारी दुवैको अवसर पाएका स्थानीयले आयोजनाले रोजगारीका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य भएको अनुभूति गरेका छन्। अब पहिला हामी कति पैसा खर्च गरेर होइन विदेश गएर कति पैसा दलाललाई खुवाइयो, कति पैसा फसाइयो होइन साहको ऋणबाट पनि फसियो त्यति बेला होइन। अनि अहिले चाहिँ हाम्रो यो घलेम्ती प्रोजेक्ट खोलेदेखि हामीले राम्रो रोजगारी पाइरहेका छौँ अनि भनेको टाइममा सेलेरी पनि भइरहेको छ है, हामीले यति राम्रो छ। जलविद्युत आयोजनाहरूले स्थानीयलाई रोजगारी र लगानीका अवसर सिर्जना गर्ने र दीर्घकालीन रूपमा समेत गाउँको विकासमा सघाउने भएकाले स्थानीय स्तरबाट समेत जलविद्युतको विकासको लागि आवश्यक वातावरण बनाउने काम भइरहेका छन्। जलविद्युत आयोजनाहरू भित्रिएसँगै आयोजनाहरूमा काम गर्ने कामदार र लगानीकर्ताहरूको आवत जावत बढ्न थालेको छ। जलविद्युत आयोजनाहरूको पूर्वाधार निर्माणको लागि सडक, पुल लगायतका भौतिक विकास निर्माण भएका कारण यसले स्थानीयलाई समेत प्रत्यक्ष लाभ मिलेको छ। घलेम्दी लगायतका योजनामा लगानी र रोजगारीमा समेत अवसर पाएका स्थानीयले अरू आयोजनाबाट भने पर्याप्त मात्रामा सामाजिक विकासमा सहयोग नपुगेको बताएका छन्। गाउँले जति उहाँ हाइड्रोपावर आएपछि जति रोजगार पाइन्छ, जति स्थानीय निकायमा सामाजिक विकास निर्माण कामहरू हुन्छ भन्ने जुन सोचेको थियो त्यो अलिकति पुरा हुन सकेको छैन। योमा के भइरहेछ भने तपाईँको स्थानीय सरकार समितिले पनि हाइड्रो पावरसँग चाहिँ अब प्रभावित क्षेत्रमा हाइड्रो पावरले गर्नुपर्ने कर्तव्य के कति हो त, तपाईँको कानुनसँगको कुराहरू के कति छन् त्यो हाइड्रो पावर पनि बुझेर अझ समितिले पहल गरेर यसलाई चाहिँ गर्नु चाहिँ धेरै आवश्यकता छ। स्थानीय स्तरमा उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि म्याग्दीको दाना र पर्वतको खुर्कुटमा 220 केभी क्षमताको सब स्टेसन तथा 38 किलोमिटर दूरीको दाना खुर्कुट प्रसारण लाइन निर्माण सुरु गरेका छन्। नारच्याङका आयोजनाहरूबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्ने प्रसारण लाइन र सब स्टेसनको अभावमा यसअघि अनुमति लिएर लामो समयदेखि आयोजनाहरू दर्तामै थन्किनु परेको थियो। जलविद्युत गाउँको रूपमा चिनिने म्याग्दीको नारच्याङमा जलविद्युत आयोजनाको काम सुरु भएसँगै स्थानीयले लगानीसँगै रोजगारीको समेत अवसर पाएका छन्। एबिसी रिपोर्टर कमल खत्री। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 रहेको नारच्याङ मात्रै होइन, सिङ्गो म्याग्दी जिल्ला नै जलविद्युतमा प्रचुर सम्भावना बोकेको जिल्ला हो। कालीगण्डकी म्याग्दी र राहुघाट नदीका साथै अन्य सहायक खोलानालालाई जलविद्युतको क्षेत्रमा प्रयोग गर्दै जिल्लालाई मुलुककै हाइड्रो हब बनाउने सङ्कल्प गरिसकेको अवस्थामा नारच्याङमा दर्ता भएका जलविद्युत आयोजनाले धमाधम काम गर्न थालेपछि जिल्लामा यसले सकारात्मक सञ्चार गराएको छ। जिल्लामा रहेका अन्य जलविद्युत आयोजनाहरूले समेत निर्माण प्रक्रिया थाल्ने हो भने म्याग्दीवासीले लगानी र रोजगारी दुवै पाउनेछन्। त्यसका लागि सरकारवालाहरूले दर्ता भएर बसेका जलविद्युत आयोजनाहरूलाई निर्माण चरणमा प्रवेश गराउनका लागि रचनात्मक दबाव दिनुका साथै लगानी मैत्री वातावरण बनाउन आवश्यक छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाइ जगदम्बा प्रिमियम चक्की आटा। Real burst apple, light and refreshing. Prime blade bata baneko saakako tour steel ra TMT chhadnai prayog garau. LG door-in-door refrigerator.